यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत। थ्याङ्क यू सो मच, धन्यवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले एउटा स्टेटस लेख्नुभयो। उहाँले भन्नुभएको थियो, धरान आविष्कार केन्द्रका लागि बजेट माग गरेको छु, महावीर दाजु लु त्यता लागौँ, चाउचाउ पकाइ राखेर ढिँडो उरालेर खाएर मन्त्रालयमै सुतेर मात्रै जुनी नबितोस्, देखिने काम गरौँ, राष्ट्रसभामा निदायका कुरा अहिले भाइरल भइरहेछ भनेर स्टेटस लेख्नुभएको थियो। हत्त नपत्त महावीर पुनले जवाब लेख्नुभयो। उहाँले लेख्नुभयो, काम मात्र देखाएर पुग्दैन नि भाइ, हात खुट्टा चलाउने काममा त 100मा 120 दिन्छु, तर मुख चलाउने कुरामा 100मा 30 मात्र मुस्किल दिन्छु ल। खोइ त मन्त्रालयको ऐन नियमावली बनाउन सघाएको त्यो धरानको आविष्कार केन्द्रको पाराले अहिले चल्दैन त। पूर्वतिर जसले ढङ्ग ल्याउँछ त्यहाँ एउटा नवप्रवर्तन केन्द्र बन्छ, नमस्कार भनेर जवाफ लेख्नुभएको छ। यसलाई कसरी बुझ्नु, कसरी तपाईँले? अब हालसालले एउटा निधाएको फोटो आफैले भाइरल गरेर ल मैले पनि पैसा कमाउन लागेँ है, तिमीहरूले त पैसा कमायौ मलाई बदनाम गर्यौ भन्नुहुन्छ। त्यो फोटो उहाँलाई बदनाम गर्न होइन, उहाँको यथार्थ तस्बिर देखाइदिएको। राष्ट्रिय सभामा निदाउन पाइँदैन मन्त्री भएपछि, जुझारु हुनुपर्छ भन्ने सन्देश हो। उहाँले जे कुरामा पनि पैसा देख्नुहुन्छ। अस्ति जनताले ग्यास पाएनन् नि मन्त्रीज्यू भन्दा 1 लाख दिँदा पनि बोल्दैन, चुप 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 भन्दै हिँड्नु हो। अनि चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँमा उहाँले लगाउनुहुन्छ। हर्क साम्पाङज्यूको हकमा त उहाँ जतिको बैगुनी कृतज्ञ मन्त्री सायद यो दुनियाँमै कोही छैन होला। लगभग उसको महावीर पुनको किताब बिक्न बन्द भइसकेको थियो। त्यो इरिटेसन लाग्ने, झर्को लाग्ने, त्यो स्टेरियो टाइपको कति नक्कली कुरा लेखिएका त्यो झुटको पुलिन्दा पनि छ त्यहाँ। र त्यो आत्मप्रशंसा आत्मपुराणले भरिएको त्यो झुरपटास किताबलाई हर्क साम्पाङले ठिकै छ नि त, कृषि औजार कारखाना खोल्नको लागि हुन्छ भने ठिकै छ भनेर बडो सदाशयता राखेर उहाँले बिकाइदिनु हो। परिणाम के भयो? पछि उहाँले गाली गर्नुभयो, ए यो हर्क साम्पाङ राष्ट्रियताको कुरो गर्छ, केही न काम बुद्धि नै छैन भन्नुभयो। अहिले आविष्कार केन्द्रको सवालमा उहाँले जुन कुतर्क राख्नु भएको छ त्यसमा कुनै तुक छैन। 3 र 13 को कुरा गर्नुभएको छ। त्यसकारण म तपाईँलाई के भन्छु भने उहाँले हर्क साम्पाङलाई भाइ भन्न मिल्दैन। हर्क साम्पाङज्यू भनेको प्रतिपक्ष दलको नेता हो। उहाँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। साँच्चै भाइ थियो भने पनि संसदीय मर्यादित भाषा प्रयोग गर्नु पर्थ्यो भन। त्यसकारण उहाँले भाइ भनेर जसरी गरिमा मण्डन गर्नुभएको छ, अपमान गर्नुभएको छ, त्यो आफैमा हेप्ने कुरा हो। म ठुलो बडो भएँ भन्ने हेर्दा साह्रै सोझो देखिने, तर भित्र त्यति चतुर मान्छे कोही छैन। यो टिकटकको भ्यागुते माइलो र भ्यागुते र यो मन्त्रीमण्डलको यो महावीर पुन जस्तो बाहिर हेर्दा सोझा, भित्र मनका अति बाठा मान्छे कोही छैन। उहाँ रासोपा 2 हो। रासोपाको लागि उहाँले काम गर्नुहुन्छ र उहाँले हर्क साम्पाङलाई हेपेर कुरा गर्नुभयो। हर्क साम्पाङकै मोडलमा जानुपर्छ। ढिँडो खाएर स्टन्ट गरेर अनेक गरेर हुन्छ भन्ने कुरो मन्त्रालयमै सुत्ने बस्ने उठ्ने गर्न चाहिँ कारण के हो? त्यसले के फरक पार्छ त? हामीलाई काम चाहिए हो। तपाईँ चाहे उहाँले काम धेरै गर्नको लागि भन्नुभएको छ, साँच्चै के काम धेरै गर्नको लागि हो कि किन हो? त्यस्तो लाग्दैन मलाई। काम भन्दा पनि उहाँ वास्तवमा भन्ने भने न काम गर्ने न राम्रो अभिव्यक्ति दिने, उहाँको एकदम रुखो सामन्ती शैली छ। उहाँ रहस्यमय हुनुहुन्छ। त्यसैले मान्छेले महावीर पुनलाई पहिला गलत तरिकाले बुझे। उहाँ कुनै साइन्टिस्ट पनि होइन, केही पनि होइन। र उहाँले नेपाली जनताको भावनासँग खेल्नु भएको छ। उहाँले काम पनि गर्नुहुन्न। राष्ट्रियताको सवालमा झनै झुर सोचाइ छ। युरोपका कति देश टुक्रिए, के गरे, खालि देशको कुरा गर्छ, राष्ट्रको कुरा गर्छ भनेर हर्क साम्पाङको अपमान पनि गर्नुभएको छ। र महावीर पुन वास्तवमा हर्क साम्पाङलाई जसरी अपमान गर्नुभएको छ, म भन्छु जब उहाँले भनिरहनु भएको छ म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, म देश चलाउँछु, हर्क साम्पाङले भनिरहनु भएको छ। तर त्यो सपना बोक्न उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक टाइपले त्यो सपना बोक्ने हैसियत त महावीर पुनको छैन नि त। हर्क साम्पाङ त त्यहाँ पुग्नुहुन्छ नि त भोलि। हजुर, अहिले हर्कले जुन एउटा भनिरहनु भएको छ नि, देशमा सुशासन अहिले बालेनले दिन सक्नु भएन, रवि लामिछानेले यसको सट्टामा अर्को व्यक्ति अथवा इङ्गित गरेर उहाँले भन्न खोज्नु भएको छ नि त। सुशासन उहाँबाट भएन, बालेन शाहबाट देशमा सुशासन भएन, देशले सुशासन पाएन, अर्को विकल्प खोज्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। के भन्न चाहनुहुन्छ? सोरेआना ठिक कुरा हो। उहाँको यो स्ट्राटेजिकल तर्क हो, यसलाई रणनीतिक तर्क भनिन्छ। यो चाणक्य नीति अन्तर्गत चातुर्यतापूर्ण अभिव्यक्ति हो। अब यो
रासोपा आफैमा देशको लागि अभिशापपूर्ण पार्टी हो। यसले नेपालको विकास समृद्धिको ग्यारेन्टी त गर्न सक्दैन, देशलाई अधोगतितिर धकेल्यो, समृद्धि र विकास दिनै सकेन, जनतालाई झन् गरिब बनायो, गरिबहरू झन् निमुखा र होचा अर्गेला हुँदै झन् रोग भोग र शोकमा आक्रान्त छन्। देशको आर्थिक अवस्था तबाह भएको छ, वैदेशिक सम्बन्ध समाप्त भएको छ, विदेशी हस्तक्षेप ज्यादै बढेको छ। नेपालले मिच्दै नमिचेको सीमा पनि प्रधानमन्त्रीले निर्लज्ज भएर हामीले भारतको सीमा मिच्यौँ भनेर वक्तव्यबाजी गरिरहेका छन्। प्रधानमन्त्री आफै असफल भइसके, सरकार असफल भइसक्यो, करको कहरमा जनता पुरै पीडित छन्। यस्तो बेलामा यो सरकार जति दिन रहन्छ त्यति दिन जनता झन् ठुलो पीडामा हुन्छन् भन्ने आशयले ल यो सरकारको विकल्प खोजिहाल्नु पर्यो। यसले शान्ति विकास स्थिरता दिन सक्दैन, यो घातक सरकार हो, यो जनविरोधी सरकार हो, यो राष्ट्रघाती सरकार हो। ल रविजी अब तात्तुस भने आओ। अब रवि लामिछाने चिन जाने पनि कुरा थियो नि त। म यो विषयमा आउँदैछु। अब यतिखेर हुन त हर्क साम्पाङज्यू तपाईँ आफै तात्तुस र तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश बदल्छु, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङवादी शैलीमा उहाँले यो कुरा भनिरहनु भएको छ। आफै तयार रहनुहोस्, किन अरूलाई विकल्पको रूपमा तयार गर्नुहुन्छ भन्नु एक हिसाबले स्वाभाविक हो हर्क साम्पाङलाई। तर संसदीय अङ्कगणित अलिकति नमिल्दो छ। यो ढङ्गले विकल्प तयार गर्नु पर्यो भन्नुको आशय चाहिँ रासोपाले रासोपाभित्रैबाट विकल्प दिनु पर्यो। स्वर्णिम बागले झन् छुट्टो विकल्प हो भनिन्छ। रवि लामिछानेले असफल बजेट ल्याएर, कुख्यात बजेट ल्याएर यो सरकार असफल बनाउनकै लागि, बालनलाई असफल बनाउन स्वर्णिम बागलेलाई अर्थमन्त्रीको रूपमा परिचालन गरेको हो भनिन्छ। उनी भारतीय लाइनमा छन्, कुख्यात नेहरू डक्ट्रिनलाई काँध थापेका छन् उनले। नेहरू डक्ट्रिन यो मुनरो डक्ट्रिन भनेको चाहिँ कस्तो हो भने ज्याक मुनरोले अमेरिकाले सारा युरोपभरि ल्याटिन अमेरिकाभरि मुखियागिरी गर्नुपर्छ, रजगज गर्नुपर्छ भन्ने एउटा सिद्धान्त ल्याएका थिए। मोदी पनि यो दक्षिण एसिया, साउथ एन्ड साउथ इस्ट एसियाको राजा हो, उसले भनेको थपक्क मान्नुपर्छ भन्ने कुख्यात नवमुनरोवादी डक्ट्रिन प्रतिपादन गर्ने यो असफल अर्थमन्त्री स्वर्णिम बागलेले के सोचिरहेका छन् भने रवि लामिछानेलाई मुद्दाको कारण अहिले तत्काल प्रधानमन्त्री बन्न मिल्दैन। जब बालन शाहको कुर्सीको खुट्टा भाँचिन्छ भने स्वाभाविक रूपमा मै प्रधानमन्त्री हुन्छु भन्ने यिनलाई लागेको छ। अब संसदीय अङ्कगणित हेर्दा बालनको विकल्प खोज्न ढिलो भइसक्यो देशको स्थिति हेर्दा। तर कुरा चाहिँ के हो भने अब सबभन्दा राम्रो नयाँको विकल्प नयाँ हो भने त एमाले काङ्ग्रेसले पनि समर्थन गर्छन्। हर्क साम्पाङलाई मानिदिउँ, उहाँलाई प्रधानमन्त्री बनाइदिउँ, तर त्यो अवस्था अहिले नहोला। त्यही भएर हर्क साम्पाङज्यूले अलिकति नयाँ तरिकाले कुरा गर्नु हो। अब अर्कोतिर तपाईँलाई मैले भनिहालौँ कि विश्वराज आङदम्बे वा एमालेको क्यान्डिडेटमा पनि यिनीहरूले स्वीकार गर्दैनन् भने अब कल्ला गर्ने त रवि लामिछाने तात्नु पर्यो भन्नुको मतलब रवि तात्ती बित्तिकै त्यो पार्टी फुट्छ। त्यो पार्टी फुट्नु देशको हितमा हुन्छ। यिनीहरू विभाजित खरानी र घन्टेहरू बेग्ला बेग्लै चुलो चम्को लगाएर बस्दा देश हित हुन्छ भन्ने हिसाबले उहाँले भनेको हो। र वास्तवमा यदि रवि लामिछाने तात्ने हो भने यो निश्चित छ, या त बालनले संसद विघटन गरेर मध्यावधि घोषणा गर्छन् र यिनले चाहिँ तपाईँको यदि उनको कुर्सीको खुट्टा भाँचिने भयो भने अब स्थानीय चुनाव र प्रदेशसँगै संसदीय चुनाव गर्छन्। यदि त्यो सम्भव भएन भने याद गर्नुहोला म के भन्दैछु, यदि त्यो सम्भव भएन भने अब तपाईँको यिनले काङ्ग्रेसबाट समर्थन लिएर सरकार चलाउँछन्। काङ्ग्रेस वा एमाले पनि यो पार्टी विभाजित हुन्छ भने समर्थन दिन्छन्। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु कि अहिले रासोपा भन्ने यो जनविरोधी पार्टी चरम सङ्कटमा छ। त्यसकारण यो सङ्कटको अवस्थामा अब हर्क साम्पाङज्यूले भनेको कुरा सोरे आना ठिक हो। अब यो उहाँले रविलाई एकदम राम्रो दुधले धोएको भनेर भने होइन, उहाँलाई थाहा छ रविको टाउको माथि अनगिन्ती सहकारीवाला मुद्दा छन्, सङ्गठित अपराधको मुद्दा छ। अब त्यो सर्वोच्चले भोलि उल्टाइदिन सक्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा छ। त्यसकारण त्यसको बावजुद पनि बालन भन्दा चाहिँ यो बेटर हो कि भनेर भन्न खोजेको। उहाँले राजीनामा दिनुपर्छ अथवा उहाँको विकल्प अर्को खोज्नुपर्छ। तर रवि लामिछाने इन्डिया पनि जानुभएको थियो होइन, कतिपयले चाहिँ उहाँ नै प्रधानमन्त्री भएर आउनुहुन्छ भनिरहनु भएको पनि छ नि त विज्ञ व्यक्तिहरूले। अहिले इन्डिया गएर आएपछि इन्डियन आशीर्वाद लिएर आएको कुरो यो लुकेको छैन, छिपेको छैन, यो ओपन सिक्रेट हो। यो कसैले बुझ पचाउनै सक्दैन, बुझेर पनि बुझ पचाउनु हुँदैन।
अहिले तत्काल रवि लामिछानेको चाइना जाने बाटो त बन्द भयो होइन। रवि लामी अहिले तपाईँले प्रश्न गर्न खोज्दै हुनुहुन्थ्यो किन चाइनाले उनलाई अनुमति दिएन अथवा उनले किन त्यो भ्रमण स्थगित गर्नुभयो। दुईवटा कारण हो। अहिले रवि लामिछानेको सबभन्दा निकट भने सुदन गुरुङ छन्। हेर्दा बालेन देखिए पनि सुदन गुरुङजी गृहमन्त्री भए पनि हातमा टिओबीको ट्याटु छ। कुख्यात तिब्बती सम्मेलन गर्ने कुरामा सुदन धेरै अगाडि बढाएका थिए। सस्तो लोकप्रियताको भाउ त चलाएका छन्। हो टिओबीको नाइकेलाई नै संरक्षण गरेको भनेर चाइना रिसायो। अब रवि लामिछानेले म्याक्सिमम भेट पाउने भनेको चिनिया विदेश मन्त्री पनि होइन, चिनको एउटा मामुली मन्त्री जो त्यहाँको पोलिट ब्युरो सदस्य छन् त्योभन्दा बढी भेट नपाउने भएपछि त रवि लामिछानेको यो भ्रमण त पुरै तपाईँको फ्लप भयो। त्यसकारण रवि लामिछानेलाई अब चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले भेट्ने त कता हो कता, त्यो त असम्भवै थियो होइन। त्यसपछि तपाईँलाई म भन्दैछु चिनिया विदेश मन्त्री वाङ यी, स्टेट काउन्सिलर याङ जेइसीले भेट्ने कुरा पनि असम्भव भयो। चिनिया पिपुल्स जनकङ्ग्रेसको अध्यक्ष अर्थात् त्यहाँको सभामुखले पनि नभेट्ने भए। यो कारण के भने रवि लामिछाने दोगला छन्, रवि लामिछाने अवसरवादी छन्, रवि लामिछाने अराजनीतिक छन्, उनको कुनै महत्त्व छैन भनेर इग्नोर गरेको। नेपालको इतिहासमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो विश्व राजनेता हुनुहुन्छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत उहाँलाई भेट्न आतुर भएर आउनुभयो। उहाँले चिनिया राष्ट्रपतिले कि त प्रधानमन्त्री कि राष्ट्रपतिमा भेट्ने हो, त्यो बाहेक पदमा नरहेको अवस्थामा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई भेटेको होइन। किनभने कम्युनिस्टसँग फेटर्नल रिलेसन हुन्छ, त्यसलाई महत्त्व दिइन्छ। अनि पदमा हुँदा पनि नहुँदा पनि भेट्या भने विद्यादेवी भण्डारीज्यूलाई हो, राष्ट्रपति हुँदा पनि भेट्नुभयो, नहुँदा पनि भेट्नुभयो, नहुँदा पनि उहाँलाई गार्ड अफ अनर दियो। तर रवि लामिछाने हिस्स बुढी हरियो दाँतको स्थितिमा पुगे। रवि लामिछानेको पूर्णतया कुटनीतिक असफलता हो। सी जिनपिङले मात्रै होइन, चिनको हाई लेभलको कुनै पनि पदाधिकारीले नभेट्ने भन्ने बित्तिकै रवि लामिछानेको चिनिया नजरमा अस्तित्व समाप्त भयो। त्यही भएर उहाँले स्थगित गर्नुभयो। अब स्थगित नगरी सुख भयो। तपाईँले त्यहाँ कम्युनिस्ट पार्टीको एउटा मामुली मान्छेले मात्रै भेट्ने भयो, डिनर सिनर खुवाएर डकारेर पठाइदिने भयो, 2 रात 3 रात गेस्ट हाउसमा सुताउने भयो। अर्थ नपर्थ गोविन्द गाई टाउको औषधि नाइटेबललाई त्यो भ्रमणको औचित्यता नहुने भएपछि रवि लामिछाने निराश भएर भ्रमण स्थगित गरेका हुन्। जस्तै अहिले अब छुट्टी मनाउनको लागि प्रधानमन्त्री बालेन्द्र शाह मुक्तिनाथ अब मुस्ताङ कता कता जानुभएको छ घुम्न, यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ? कतिपयले चाहिँ अब अमेरिकालाई चाहिँ अब मुक्तिनाथमा चाहिँ अब सेनाहरू ल्याएर झारिसकेको छ, त्यही कुरा मिलाउन जानुभयो भन्ने कुरा नै आएको छ, कसरी हेर्नु भएको छ? अब यस्तो छ हेर्नुहोस्, मुक्तिनाथको भ्रमण आफैमा मुक्तिनाथ भन्ने कि मुस्ताङ भन्ने होइन, मुस्ताङको उहाँको भिजिट आफैमा अत्यन्तै रहस्यपूर्ण छ। उहाँ लाभा लस्करसहित तर गोप्य रूपमा जानुभयो। मुस्ताङ भ्रमण किन भयो? किनभने मुस्ताङमा तिब्बती ढाँचाको त्यहाँ गुम्बा छ। त्यो गुम्बा तपाईँलाई म याद दिलाउँछु, त्यो 12औं शताब्दीको गुम्बा भनिएको छ। त्यही गुम्बाको फोटो छाप्न खोजेका थिए पैसा, अब त्यो असफल भए नि। लो घ्यागर भन्ने एउटा त्यहाँ गुम्बा छ। अर्को त्यसलाई अमेरिकाले रेट्रोफिट गरेको र त्यहाँ अमेरिकनहरू पनि सादा पोसाकमा थुप्रो सैनिकहरू गएको भन्ने कुरा छ। यो अत्यन्तै गुपचुप राखिएको, सेनाको ब्याकिङमा। उनले सेनाको ब्यारेकमा सेनालाई बाहेक कसैलाई भेटेनन्। प्रहरीले अफरातफरी गर्यो। उसले त वास्तव प्रधानमन्त्रीको सेक्युरिटी त गर्नु पर्यो, तर पाकिस्तानी मोडलको गाइडेड डेमोक्रेसीमा विश्वास गर्ने बालेन शाहले प्रहरीलाई विश्वासै गरेनन् र सिधै सेनाको मातहतमा उनी त्यहाँ पुग्न त पुगे है, तर कुरा अलिकति फरक भयो। अब बस्ने होटलमा त कसैलाई पनि अब त्यहाँ सीसीटीभी सबैको कनेक्सन विच्छेद गरिएको छ। देशको प्रधानमन्त्रीको बारेमा प्रहरी चिन्ताले सुत्न सकेको छैन। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले भरोसै गरिएको छैन। आइजी साहबलाई प्रहार गर्ने कुरो त छँदैछ, त्यसबाहेक पनि प्रहरी निरीह भएको अवस्था छ। म पुण्य गौतमले यहाँबाट टेलिस्कोप लगाएर सबै कुरो त हेरेको छैन, तर मैले पाएको सूचनासम्म त्यहाँ चाहिँ युरेनियमको भण्डार छ। अमेरिकनहरू डिप स्टेटले पश्चिमाहरूले त्यही युरेनियम ताकेका छन् र त्यहाँ क्षेत्रमा त नेपाललाई पनि जान दिँदैन। त्यहाँ अमेरिकाको चाहिँहरूले आएर जम्मै सिल गरिसकेको छ। अब ज्ञानेन्द्र शाहीले त दोस्रो खम्पा विद्रोहको तयारी हो कि भनेर व्यङ्ग्य पनि गर्न भ्याए। भनाइको मतलब चीन विरुद्ध पहिला खम्पाहरूलाई उठाइयो तिब्बतीहरूलाई, त्यसैको दोस्रो संस्करण हो कि त्यहाँ तिब्बती मोडलको गुम्बाहरू पनि छ। त्यस कारणले गर्दाखेरि
चीन असाध्यै सशङ्कित छ, रिसाएको छ। अब त्यहाँ नेपालको राजतन्त्र अन्त्य भए पनि त्यहाँ राजा रजौटाहरू त छन्। त्यहाँ तपाईँको जिग्मी पर्वल विष्ट त्यहाँ आए भेटे भन्ने कुरा छ। अब त्यहाँ पनि फेरि अमेरिकनहरूको चलखेल बाक्लै भएको कुरा पनि छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने स्थिति भयावह छ। नेपालको सेक्युरिटी कन्सर्न अन्तर्राष्ट्रिय चासोको विषय भइसक्यो। हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यतालाई जोगाउन सकेका छैनौँ। हर्क सम्पाक जो हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिएका छन्। नेपालले भारतको सीमा मिचेकै छैन, तर प्रधानमन्त्री निर्लज्ज वक्तव्यबाजी गर्छन्। मैले यसमै चाहिँ काट्न खोजेँ कि जुन त्यो मुस्ताङ युरेनियमको कुराहरू आइरहँदाखेरि अब चिनिया व्यक्तिहरूसँग गुपचुपमा कुरा गर्न जानुभएको हो कि बालेन शाह? चिनियासँग किन गर्नु? चिनियाले त्यहाँ कुनै इन्ट्रेस्टै राखेका छैन। भोलि अब आज अमेरिका गएर त्यो ठाउँमा बसिसकेको छ, भोलि त तपाईँले ठ्याक्कै उल्टो कुरा गर्नु हो। अमेरिकनहरूसँग चाहिँ इन्ट्रेस्ट जोडिया छ। त्यहाँ अमेरिकनहरूले त्यहाँको युरेनियम कब्जा गर्न खोजिरहेको डिप स्टेटको योजना त्यही भएको कुरा त यो पहिलेदेखि आएको थियो। त्यस कारणले गर्दाखेरि गुप्त रूपमा अमेरिकन वा तिब्बतियनसँग भेटेको हो कि भनेर पनि यहाँ बेनिफिट अफ डाउट लिइएको छ। त्यति मात्रै होइन, तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने बालेन शाहजीको यो भ्रमणमा अति गोप्य राख्न खोजिएको थियो। रवि लामिछानेको क्याम्पबाटै यो सूचना चुइएको कुरा आएको छ। उनी त्यहाँ जाने भन्ने कुरा, त्यहाँबाट सूचना चुइयो भन्ने कुरा आएको छ। रवि लामिछानेले जतिखेर सेन्ट्रल कमिटीको बैठक गर्दै थिए केन्द्रीय समितिको, त्यही बेलामा फेरि बालेन दलबलसहित गाडी लावा लस्करसहित मुस्ताङ गएको अवस्था छ। उनले त केन्द्रीय समितिको बैठकमा महत्त्व नै दिएनन्। उनी यो पार्टीकै होइनन्, हुन त उनी पार्टी सदस्य नै छैनन्। रासपाको उनी पार्टी सदस्य होइनन्। उनको यो स्वर्णिम वाग्लेजीको अहिलेको स्ट्याटस भनेको सस्पेन्डेड फाइनान्स मिनिस्टर, अर्थात् डिजुरे फाइनान्स मिनिस्टर, अर्थमन्त्री हुन्। त्यो तपाईँको अहिले ओभर एक्टिङ गरेर कमेडी गर्छन् नि एकजना सन्दीप छेत्री भन्ने, तिनले मिमिक्री गरेका छन् नि त। त्यहाँ चाहिँ उनले मिनिङ मिनिस्टर भनेका छन्। अहिले यो कुरो पनि सुहाउँदो छ है। अब उनको अहिलेको हैसियत भनेको हेर्नु त BYD गाडीमा कर छविको विषयलाई लिएर आफ्नो विभागीय मन्त्रीलाई नै गम्भीर असर पर्ने गरी उनको मातहतमा रहने भन्सार विभागको डिजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र लेख्यो। यसको अर्थ के हो? यसको अर्थ के हो भने स्वर्णिम वाग्लेलाई अहिले बालेन शाहले लगभग डिफ्याक्टो उनको हक अधिकार खोसेका छन्। उनी डिजुरे अर्थमन्त्री त छन्, तर अहिले बालेन शाहको सचिवालयले इसारा गरेपछि नत्र आफ्नो मातहतको मन्त्री विरुद्ध पत्र लेख्ने हिम्मत गर्छ एउटा कर्मचारीले? हो, बालेन शाह, कुमारबेन र त्यो सचिवालयले इसारा गरेको हुनाले अब उनलाई त हटाउनु पर्यो स्वर्णिम वाग्लेलाई। उनलाई गम्भीर आशंका के छ भने कुख्यात बजेट ल्याएर बालेन सरकार असफल बनाउन रवि लामिछानेले स्वर्णिम वाग्लेलाई प्रयोग गरेको उनलाई गम्भीर आशंका छ। कसलाई भन्दा बालेन शाहलाई। त्यही भएर यो चाहिँ रवि र रासपा मुक्त क्याबिनेट बनाउने, बालेन क्याबिनेट बनाउने कुरामा उनी धेरै अगाडि बढिसकेको कुरा छ। अब यही बिचमा एउटा हल्ला चल्यो, एकजना पूर्व प्रधानमन्त्रीलाई करापझ्याप गर्ने। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारभित्र अब 2-4 दिनभित्र एकजना पूर्व प्रधानमन्त्रीलाई करापझ्याप बनाउने भन्ने हल्ला पनि त तपाईँले बाक्लै सुन्नु भएको छ। मिडिया ट्रायल हो कि रियलमा हो? अब त्यो म सुन्दैछु। गगन थापाले चाहिँ विशेष अनुनय विनय गरेको हुनाले काङ्ग्रेसको आधिकारिकताको विवादमा रवि लामिछानेले सुड गाडे। अब काङ्ग्रेस यसै पनि अदालतले पुनरावलोकनको निसाथ दिने बित्तिकै गगन थापा डेन्जर जोनमा परे र उनले 40% ओरिजिनल प्रतिनिधि पनि देखाउन सक्दैनन्। त्यसकारण वैधता चाहिँ शेखर देउवा समूहले पाउँछ भनेर अत्तालिँदै गगन थापाले यो देउवालाई अहिले समाइयो भने मेरो बाटो खुल्छ। गगन काङ्ग्रेसले त असोजको 17 देखि 19 सम्म नियमित महाधिवेशन गर्ने भनेर घोषणै गरेका छ। काङ्ग्रेसमा भाङ्ग्रेस बनाइसकेका छन् उनीहरूले। हो, देउवालाई नै करापझ्याप बनाउने योजनामा यिनीहरू छन्। अब अहिले बालेन शाह र गगन एक ठाउँमा, रवि र अप्रत्यक्ष रूपमा देउवा एक ठाउँमा भन्ने कुरा देखिएको छ। र यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने त्यो पूर्व प्रधानमन्त्री मान्छेले यसो हेर्दा कि त प्रचण्ड हुन् कि देउवा हुन्, अझ देउवा नै हिट लिस्टमा छ। हो, तर अदालतमा त प्रमाणमा दोषी प्रमाण पुगेन, तथ्य प्रमाण पुगेन भने अदालतले त छोडिदिन्छ होइन? अनि झन् उनी भाले भएर आउँछन्। त्यसकारण अब पकड्ने बित्तिकै फेरि हस्पिटलाइज हुने होला। नेपालको त चलन यही हो। त्यसकारण यो मिडिया ट्रायल हो कि साँच्चै हो?
अब को छ त अरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एकचोटि पक्रि गए अदालतले छोडिगयो गगन थापाले त्यो त बाहेक 5 सुन्नु न वर्ष अरू बालिने प्रधानमन्त्री दिनु भने झलनाथ खनाल बिचरा निरीह भएर बस्नु भएको छ आफै त महादेव उतानोटाङ कल्ले देला बरको स्थितिमा झलनाथ खनाल अनि माधव नेपाल पुग्नु भएको छ खेलराज बेगवी सुशीला कार्की मन्त्री परिषदको अध्यक्षको रूपमा पूर्व प्रधानमन्त्रीको स्ट्याटसमा हुनुहुन्छ उहाँहरू पनि पक्राउको सूचीमा हुनुहुन्न होला अब त्यसो भए को त भन्दा अब एउटा बाबुराम भट्टराई छन् अब बाबुराम भट्टराई भने चाहिँ जलिरहेको सिंहदरबारको फोटो सेयर गर्ने बदनाम प्रधानमन्त्री हुन् राष्ट्रपति खान पाउँछु भने अब राष्ट्रपति बन्ने राष्ट्रपतिको रिङबाट त उहाँ आउट हुनु होला हुन त भोलि डिप स्टेटको खेल के हुन्छ बाबुराम भट्टराईलाई यिनीहरूले समाउँदैनन् होला भनेपछि या त प्रचण्ड या ऊ हो अब प्रचण्डले घोर्की लगाइरहेछन् हिजो रवि बाबु तपाईँलाई मैले पक्राउ हुनबाट जोगाएँ अब त्यो गुण तिर्नुहोस् भनिरहेछन् सम्भवतः शेरबहादुर देउवाको हातमा हतकडी लगाउने यिनीहरूको तयारी हुनसक्छ सस्तो लोकप्रियताको भाउ त हुनसक्छ त्यसैले मैले भन्न खोजेको दिन सक्ला नि त आयो निधरी तेरो काल भने जस्तो अवस्था छ समाउन त जल्ला पनि समाउन सकिन्छ के जल्ला पनि तपाईँलाई एउटा अचम्म लाग्ला मैले सुनेसम्म यो क्याबिनेटको एकजना मन्त्रीलाई नै बर्खास्त गरेर बालेन शाहले मुद्दा लगाएर समाउँदैछन् रे को भनेर मलाई नसोध्नुहोस् अन्दाज गर्नुहोस् यस्तो घटना नेपालमा एभ्रिथिङ इज पोसिबल नथिङ इज इम्पोसिबल हिजो गृह मन्त्रालयमा देख्नु भएन तमासा गृह मन्त्रालयको काम भनेको शान्ति सुरक्षा बहाल गर्ने हो कप्तानगञ्ज सुनसरीको घटनामा गृहमन्त्रीले त्यतिखेर खुब स्टन्ट गर्नुभयो के भयो त्यतिखेर भन्दा एकदम रहस्यमय तरिकाले त्यो क्षेत्रको डिआइजी एसपी र सिडिओ तीनैजना विधामा कसरी हुन्छ नि एकसाथ त्यो कप्तानगञ्ज घटना घट्दा त्यो रहस्य छ त्यसकारण अहिले आएर अब शालिग बनाउने भनेको छ होइन अब अनुसन्धान गर्ने भनेको छ नयाँ कानुन बनाउने भनेको छ यो चाहिँ प्रचण्ड पथमा गयो के सरकार प्रचण्डले त्यसै गर्थे जोसँग वार्ता गर्ने सम्झौता गरिहाल्ने कार्यान्वयन नगर्ने एउटा कुरो र शालिग बन्नु राम्रो हो उनको स्मृति बन्ने भयो बिचरा त्यो सोझो चौधरी थारू त्यो गरिमाको बुवा आमा उनको हृदयमा लागेको चोटको क्षतिपूर्ति एउटा शालिगले गर्न सक्छ अब उनी तत्काल पछुताउने सम्भावना छ त्यहाँ गएर त उनी यसो त्यत्रो चमक धमक गृह मन्त्रालयमा अब फेरि गृहमन्त्रीले त्यहाँ ऊ गरे स्टन्ट गरे कुर्सीभन्दा मुनि बसे ए बाबा भुइँमा बसेर त्यो देखाउन खोजेको के त्यो कुराले हुँदैन म तपाईँलाई भन्छु त्यहाँ त्यो घटना मेरो जिल्लाको हो नि त्यो नानु म त बारा जिल्लाको निजगढमा जन्मिएँ त्यहीँ छेउ शिवराको त्यो नानु अपहरण भएको 1 घण्टाभित्र प्रहरीका सूचना पुगेको छ गृह मन्त्रालयमा सिडिओका तर त्यो अनुसन्धान गरेर तत्काल अपराधीलाई आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कारबाही गर्नु पर्दैन विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीलाई तत्काल कारबाही गर्नुपर्ने खोजेर ल्याउनु पर्ने टाढा गएको थिएन सुराक लगाउनु पर्दैन इन्टेलिजेन्स प्रयोग गर्नु पर्दैन जहाँ पनि घटना गर्छ अनि त्यसपछि गएको आँसु चुहाउँदै जाने क्षतिपूर्तिको कुरा गर्ने शहीद घोषणा गर्छु भन्ने यहाँ भन्ने त्यहाँ भन्ने मान्छेको जीवन त फिर्ता आउँदैन नि त्यसकारण गृहमन्त्रीको भूमिका आफैमा एउटा नौटङ्कीपूर्ण छ हगि मलाई तालिकालीको पर्वाह छैन म गृहमन्त्री हुन्थे भने सुन्नुहोस् म जस्तो मान्छे गृहमन्त्री हुन्थे भने तत्काल अपराधीलाई 1 दिनभित्र पक्राउ गरेर त्यो बालिकाको म ज्यान जोगाइदिन्थे अब हेर्नुहोस् अहिले अवस्था कस्तो छ त्यस कारणले यो दुर्दान्त अवस्था यो दुर्घटना हामीले जो देख्यौँ त्यसो भएको हुनाले अपराधीलाई मुख्य रूपमा अपराध गर्न नदिने त्यो त राक्षस हो अब हिजो गृहमन्त्रीले के स्ट्याटस ल्यायो ओहो कानुन त यस्तै रहेछ हामी कानुन बमोजिम दण्ड दिन्छौँ ए बाबा त्यो अपराधी अहिले 16 वर्षको पुग्यो अब के गर्दैछन् यिनीहरूले थाहा छ चाइल्ड केयर सेन्टरमा लाँदैछन् नाबालकले एज नेपालको कानुनले उसलाई 16 वर्षको छ के भन्छ अन्डर एज भन्ने बित्तिकै चाइल्ड केयर सेन्टरमा लाने बचाउ अभियानमा रिहाबमा लाने अब म्याक्सिमम उसलाई दिने सजाय कति थाहा छ जम्मा म्याक्सिमम दिने सजाय भनेको 25 वर्ष 25 वर्षमा ऊ 41 वर्षको हुन्छ म यहाँ 49-50 वर्षको भइसकेँ लक्का जवान छु बलियो बाङ्गो छु भने अपराधी 41 वर्षमा छुट्छ म्याक्सिमम सजाय पाएर पनि उसले अर्को घटना घटाउँदैन रवि लामी छानेसँग त्यो जेनजी आन्दोलनको नाममा पछि जेल तोडेर आउने जेल ब्रेक गरेर आउने अपराधीहरूले काहीँ हत्या गरे काहीँ बलात्कार गरे हिंसा गरे कि गरेनन् चोरी लुटपाट गरे कि गरेनन् त्यसैले मैले भन्न खोजेको यो सरकारले स्टन्ट गरेको छ हेर्नु होला बिचरा त्यो गरिबा चौधरी त्यो अपराधी त्यो जल्लाद त्यो नराधम त्यसलाई त रसियाको ब्ल्याक डल्फिन जस्तो जेलमा लानु पर्थ्यो ब्ल्याक डल्फिन विश्वकै त्यो कुख्यात
नर्कतुल्य जेल हो जहाँ अपराधीले त्यहाँ पुग्ने सूचना पाए भने बाटोमै मृत्युदण्ड माग्छन् किनभने -40 डिग्री सेन्टिग्रेडमा तपाईँको आत्मा र शरीरलाई अलग गरेर यमदूतले जस्तो चर्को यातना दिँदा पनि उसलाई तडपाई बारिन्छ। ऊ प्रत्येक दिन मर्नुपर्छ। त्यहाँ यमदूत जस्ता कठोर किसिमका जेलर हुन्छन्। त्यसकारण त्यस्तो सिरियल साइको किलरलाई त्यस खालको हलिउडको मुभीमा पनि यस खालको थ्रिलर मुभीमा देखिँदैन। हेर्नु त त्यो 3 वर्षको कठैबाट त्यो सुन्नु न फुल जस्तो कलिलो बालिकालाई आँखा झिक्यो, जिब्रो काट्यो, बलात्कार गर्यो, हत्या गर्यो त्यो अपराधी, त्यो नराधम, त्यो जल्लाद, त्यो रक्तपिपासुलाई त जति सजाय दिए पनि कम हुन्छ। नेपालको मौलिक अपराध संहितामा फाँसीको सजाय छैन। थियो पहिला राणाकालमा थियो त म भन्दैछु यो विषयमा आउँदैछु। राणाकालमा थियो। राणाकालमा के भयो भने 4 शहीद जो प्रजातन्त्रको लागि लडेका थिए तिनले फाँसीको सजाय पाएपछि त्यो हटाइयो। अनि त्यसपछि बौद्ध पञ्चायतकालमा थियो। क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ जस्तो सपुतहरूलाई फाँसी दिएको हुनाले, प्रजातन्त्र सेनानीलाई फाँसी दिएको हुनाले त्यो हटाइयो। अब अहिले हामी लिबरल डेमोक्रेसीमा विश्वास गर्छौँ। हामी एकदमै तपाईँको समाजमा हामी जस्तै अरू छन् भनेर विश्वास गर्छौँ। त्यो एउटा लाटो थियो नि साइको सिरियल किलर, उया एउटा राई भाइले साइकलले ठक्कर दिए भनेर ऊ त्यहाँ त्यो 3 कुनेको काठ गोदाममा गएर चट्टाचटी 5 जना काट्यो। त्यसले फैसला न्यायाधीश महोदयले फैसला सुनाउँदा पनि त्यसलाई आजीवन कारावास दिँदा पनि मार्क्स लगाउनु पर्यो गर्छ अरे। त्यो चिनेर उसले मान्छे मार्नको लागि भनेपछि त्यस्ता अपराध जल्लाद अर्काको हत्यामै आनन्द लिने विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार रक्त पिपासुलाई यो अहिलेको कानुन अपर्याप्त छ। यसबाट पाठ सिकेर मुलुकी ऐन अपराध संहिता अन्तर्गत हो त्यतिखेर चाहिँ म गृहमन्त्री यो सरकारको प्रशंसा गर्नला रह्यो भने जतिखेर यिनीहरूले साँच्चै फाँसीको सजाय दिलाउन सक्छन् अथवा मृत्युदण्ड दिन सक्छन्। होइन यस्ता अपराधीहरूलाई हर्क साम्पाङले त खोइ माल सामानै खलास गरौँ भन्नुभएको छ क्यारे के कुरा गर्नुभएको छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्छु भने पर्याप्त कानुन नबनाउने 2/3 सरकार छ के रोकेको छ यिनीहरूलाई अन्तर्राष्ट्रिय कानुनको कुरा गर्दैछन्। जनता झुक्याउने अन्तर्राष्ट्रिय कानुनले कहाँ रोक्छ? रोम स्ट्याचुमा सिग्नेचर गरेको छ त्यसकारण नेपालमा ह्याङ्गिङको कानुन ल्याउन पाइँदैन। यिनीहरूले के गरेको थाहा छ? संसारमा पहिलो जेल बनाउने मुगल बादशाह नै जेलमा परेको थियो। यिनीहरू आफै भोलि त्यो सजाय अन्तर्गत कतिपय मान्छे फाँसीमा झुन्डिन सक्छन् भनेर आफ्नो लागि आफ्नो खाडल नखनेको यिनीहरूले। त्यही भएर यो कानुन ल्याउन यिनीहरू चाहिरहेको छैनन्। अहिले राष्ट्रपतिलाई के रोकेको थियो? सबै दलले साथ दिन्छन्, सर्वसम्मत यो कानुन बनाउन सक्छन्, तर उनीहरूले यो कानुन बनाउन दिएका छैनन्। फाँसीको सजाय दिने कानुन ल्याउनु यो ठिक छ कि छैन? होइन अब यता हेर्नु न, सिरियल किलरलाई के गर्ने? 5 थरको एउटा घटना तपाईँलाई थाहा होला, वंश नै विनाश गरिदियो। अब यो लाटो केटोले त्यहाँ तपाईँको 6 जना मान्छेको हत्या गर्यो, त्यसलाई यो कानुनले पुग्छ। अनि यो अपराधीले 3 वर्षको बोल्नै नसक्ने त्यो सानी नानीलाई, फुल जस्तो कलिलो नानीलाई आँखा झिक्यो, जिब्रो काट्यो, बलात्कार गर्यो। अनि यस्तो अपराधी साइको सिरियल किलर अहिले पनि उसले पश्चाताप गर्दैन रे। उसलाई त नेपालको कानुनअनुसार अन्डर एज भनेर रिहेबिलिटेसन सेन्टर र चाइल्ड केयर सेन्टरमा लाँदैछन् रे। भनेपछि यस्तो किसिमका कुख्यात अपराधीलाई तह लाउन त्यो फाँसीको कानुनको दुरुपयोग हुनु हुँदैन। भारतमा छैन? संसारको सबभन्दा ठुलो लोकतान्त्रिक देश, संसारको सबभन्दा लोकतान्त्रिक देश भारत होइन हो, त्यहाँ पनि फाँसीको सजाय छ। अमेरिकाको कतिपय स्टेटमा छ भन्ने बित्तिकै चीनमा छ, नेपालमा किन नहुने? त्यसैले टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्ते हर्क साम्पाङ जो हिलो बदलामा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिनु भएको छ। म अनुमान गर्छु उहाँ जस्तो मान्छे प्रधानमन्त्री भइदिएको भए अथवा उहाँले सत्ता सम्हालेको भए, हामी जस्तो भइदिएको भए पनि तत्काल पार्लियामेन्ट डाकेर कानुनविदहरू डाकेर नयाँ कानुनको ड्राफ्ट गरेर मुलुकी ऐन अपराध संहिता हामी संशोधन गरेर यो कानुन ल्याउँथ्यौँ। यो सरकारले ल्याउँछ सब नाटक नौटङ्की। हेर्नुहोस् यसले त सबै घटना हुन दिएको छ। यो सरकारको गृह प्रशासनको चरम असफलताको कारण गरिमा जस्तो फुल जस्तो कलिली नानीको आज यो अवस्था भयो। हिजो नेम्माङ दाजुभाइहरूलाई हत्या गरियो, कहिले के छ कहिले के छ, हत्या हिंसा रोकिएकै छैन। त्यही भएर म के भन्छु भने कानुन अपर्याप्त छ, कानुन संशोधन गर्नुपर्छ। जस्तै अहिले पूर्व राजा ज्ञानेन्द्र शाह र धवल शमशेर राणाको भेटवार्ता भएको छ होइन, यसलाई कसरी लिनुभएको छ? यसमा चाहिँ एउटा मेसेज दिन खोजिएको छ। दुर्गा प्रसाईलाई नदीको 2 किनार भएर छुट्टा बिन्दी भएका दुर्गा प्रसाईलाई देखाइदिन धवल शमशेरले राजासँग भेट गरे भन्ने कुरा आएको छ।
उनीहरूको ब्रह्मा विष्णु महेश्वर माई बाप उनीहरूको भगवान आराध्य देव भनेकै शक्तिको अजस्र स्रोत भनेकै राजा हो। अब राजाले यहाँनिर के बुझ्नुपर्छ भने धवल शमशेर राई नै मान्यता दिनुभयो। दुर्गा प्रसाद हेरेको हेरै भए दुर्गालाई एउटा हल्लाखोर र प्रचण्ड अथवा रविहरूसँग आन्तरिक साँठगाँठ भएको मानिसको रूपमा यिनीहरूले इग्नोर गरे। निखुर राजावादी ग्रुप त लेख्दैन पनि होइन, यो ऊ पनि होइन, के अरे दुर्गा पनि होइन, धवललाई पो मान्यता दिए भन्ने कुरो प्रचारित छ। र धवल पनि बडो उत्साहित भएर फोटो पोस्टाएर राजा र आफ्नो फोटो राखेर लु अब स्थानीय चुनावमा पनि भाग लिन्छु, राजाले मलाई नै आशीर्वाद बक्स्यो, श्री 5 महाराज दिराज सरकार की जय जय जय, हे खामित, हे करुणा निदान, हे प्रभु मलाई अब हजुरले असीम अनुकम्पा बक्सिनु पर्यो, म हजुरको पाउमा लम्पसार परेँ, सेवकले धनुष्टङ्कार गर्यो, हजुरको असीम अनुकम्पा म उप वर्षिनु पर्यो भनेर जम्ला हात जोडेर धनुष्टङ्कार गरेर उनी आउन भ्याए। अब दुर्गा प्रसाई हेरेको हेरै भन्ने कुरा आयो। तर सुन्नुहोस् है, राजाले तपाईँ हामीलाई पनि भेट्न सक्नुहुन्छ, उहाँको चाहना हो। राजाको कुनै पार्टी छैन, राजाको कुनै पर्टिकुलर पार्टी छैन भन्छन् होइन। अब भोलि अब हेर्नु, दुर्गा प्रसाईले बिन्ती पत्र हालिसके, उनी आत्तिसके, अब राजाको आशीर्वाद दिन दुर्गा प्रसाई जाँदैछन्। त्यसकारण यो अफरातफरी छ, हतार छ, उनीहरूको प्रतिस्पर्धा कसले कसलाई उछिन्ने भन्ने कुरा छ। तर धवल शमशेरले एक स्टेप बाजी चाहिँ मारे। जस्तै अब आशिका तामाङले जुन एउटा बन्चरे डाँडामा फोहोर फालेको कुरालाई उठाएर अस्ति बैठकबाट बहिष्कार गरेर सबैजनासँग बाजेर निस्किनु भएको छ, तपाईँले कसरी हेर्नुभएको छ? अब आशिका तामाङको यो एआईबाट बनाएको भिडियो रहेछ है, एउटा ट्याक्क उनी ब्रुसलीको शैलीमा हुट हुट हुस गरेर के भयो एक्सनै लिन्छन् उनले, हुस हुस शैलीमा उनले एक्सन लिएको र त्यसपछि टेबल ड्याङ्गै भाँचेर राउन्ड किक दिँदा त त्यो सुटकेसको ब्रिफकेस उछिटिएर सुनिताजी र चिरी बाबुको बिचबाट उड्दा सबै भागाभाग भएको, गोलबेडा जस्तो रातो रातो अनुहार लागेको त्यो एआई भिडियो पनि हेरियो अघि। अब म यो सुरुमै पत्ता लगाएँ यो एआई हो भन्ने, तर त्यहाँ उनले आफ्नो पिता तुल्य चिरी बाबु र सुनिता डङ्गललाई जसरी अनावश्यक रूपमा हप्की गरेकी छिन् हो, बन्चरे डाँडोको ओखर पौवाको डम्पिङ फिल्ड ल्यान्डफिल साइड डम्पिङ साइडको विषयमा मैले आजभन्दा 1 दशकदेखि कुरा उठाइरहेको छु। ओखर पौवा काण्ड हुँदैदेखि त्यहाँका स्थानीय जनताहरू रोगले ग्रस्त छन्, अक्सिजनको कमी छ, रोग व्याधि फैलिएको छ, खेतीपाती हुँदैन। एउटा बालन शाहले मेयर हुँदा एउटा एजेन्डा राखेका थिए, त्यहाँ हामी रासायनिक मल बनाउँछौँ, फोहोरबाट मोहर उत्पादन गर्छौँ। अब त्यो जमाना सकियो, अब हामी फोहोरी राजनीति गर्दैनौँ भने, तर बालन शाहले मेयरको रूपमा त्यो काम गर्नु भएन। अब प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि काम गरिरहनु भएको छैन। त्यसकारण होइन, त्यो जागिरले केही हुँदैन। त्यसकारण म भन्छु कि बालन शाहको ड्युटी हो यो। त्यहाँ चिरीबाबु त आफ्नो काममा अब्बल हुनुहुन्छ, उहाँले वास्तवमा एउटा सांस्कृतिक र विकसित सहरको रूपमा म एमालेमा भए पनि मैले छातीमा हात राखेर भन्छु चिरीबाबुले ठुलो योगदान गर्नुभएको छ काङ्ग्रेसको मेयर भए पनि। अब उहाँ जस्तो पितातुल्य व्यक्तिलाई हप्की र धप्की गरेको छ होइन, लम्की र झम्की गरेको छ, के गर्न खोजेर सुनिताजीलाई थर्काएको छ। त्यसकारण उहाँको सही मिलेर र उहाँले आज आएर बन्चरे डाँडाको समस्या देख्नुभयो, उहाँले त्यो समस्या पोख्ने ठाउँ त्यहाँ हो। उहाँहरूले के गर्न सक्नुहुन्छ? उहाँहरूले त्यो फोहोर नफ्याँक्नको लागि सरकारले व्यवस्थापन गरिदिनु पऱ्यो नि। सरकारको चेयरमा को छ? प्रधानमन्त्री को छ? आफ्नै प्रधानमन्त्री होइन, अस्ति 3 कक्षाको विद्यार्थीले जस्तो झोर कविता वाचन गर्दै थिइन् उनी। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यहाँनिर स्टन्ट गरिएको छ, यहाँनिर अनावश्यक रूपमा वक्तव्यबाजी गरिएको छ र आशिका तामाङले च्यानल क्रस गरेकी छिन् र उनलाई रोक्नुपर्छ। उनी अभियान त शैलीमा हिँड्नु भयो, अझै पनि संसद भएर सुनिन्छु भन्नुभएको थियो। उनी सांसद भएर सांसदको मर्यादा के हो, सांसदको असाइनमेन्ट के हो, सांसदले के गर्ने उनलाई थाहै छैन। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, खालि स्टन्ट गरेको छ, अल्गोरिजमले उनीहरूलाई साथ दिन्छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने आशिका तामाङ अपरिपक्व मात्रै होइन, असभ्य सांसदको रूपमा अगाडि आएकी छिन् र उनलाई राष्ट्रपालले नियन्त्रण गर्नुपर्छ र उनले टेबल ठटाउने निकाय चिरीबाबुको होइन, प्रधानमन्त्रीको निकाय हो। कतिपयले उहाँले मन्त्री खान नपाएर यस्तो अरे मन्त्री भन्ने पद त जसलाई दिए पनि हुन्छ, मकै भटपास हो। चोर बजारको चोरीको इलाममा राखिएको चोरीको जुत्ता हो मन्त्री पद भने। जो जस्तो मान्छेले पनि प्रधानमन्त्री मन्त्री हुने सपना पाल्न थाले
हर्क साम्पाङले म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म देश बनाउँछु भन्दा या खिसिटिउरी गर्ने एउटा सच्चा किराँतीको छोरो, सच्चा एउटा इमान्दार व्यक्तिलाई त्यो खिसिटिउरी गर्छन्। तर या त ओठ निचर्दा दुध आउला जस्ता राजनीतिक दुधे बालक वडा अध्यक्ष हुन नालायक मान्छेहरू भटाभट ठुला ठुला पद ताग्दैछन्। त्यसकारण यो बालेन सरकार चरम असफल भयो। यसले रासपा मुक्त रवि मुक्त सरकार बनाउन खोजिरहेछ। त्यसैले म भन्छु यिनीहरूबाट पार लाग्दैन। यिनीहरूले देशलाई भड्काएर जाके फ्री तिब्बत जस्तो ल हावा दिने गरी कुख्यात सम्मेलन पनि यिनीहरूले गर्न खोजेका थिए। संयोगवश त्यो स्थगित भयो। हजुर अहिले फेरि यिनीहरूले पछि गर्न सक्छन्, त्यो खतरा छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध गलत विदेश नीति लिएर यो बालेन सरकार अगाडि बढ्यो। जस्तै अहिले अब धुर्मु सुन्तली अस्ति अब अमेरिका लाग्नु भएको भन्ने कुरा आएको छ होइन। 18 करोड ऋण र अधुरा सपना बोकेर अमेरिका लाग्नुभयो धुर्मु सुन्तली। यसलाई कसरी हेर्नु भएको छ? अब धुर्मु सुन्तलीको रोइलो अति नै भयो। अब उहाँहरूको ऋण सङ्घीय सरकारले तिर्ने कि प्रादेशिकले तिर्ने, प्रादेशिक सरकारले तिर्ने कि स्थानीय सरकार अथवा तिनै तहको समन्वयले तिर्ने भन्ने कुरोको पनि कुनै मोटामोटी खाका आएको छैन। धुर्मुस घरि अमेरिकामा गएपछि फ्रेस भएर कालो चस्मा लाउ है माया विशाल बजारको भन्ने टिकटक श्रीमती सब बनाएर फ्रेस हुन्छन्। त्यहाँ लिक्विड सप पनि छ अरे। अझ एउटा क्यानको प्रतिनिधि समथिङ के अधिकारी भन्नेले त सोफिस्टिकेटेड गाडी बङ्गला यस्तो उस्तो छ भने अब उनी नेपाल आउँदा थरथर काम्छन् अनि ठाउँको ठाउँ ढल्छन् पनि। अब यो के हो? अब यो कलाकारहरूकै सरकार छ। वास्तवमा एउटा अधिकार सम्पन्न समिति गठन गरेर धुर्मुसलाई पेमेन्ट दिनुपर्छ भने दिउँ होइन। किनभने अब उनले देशकै लागि भनेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन खोजे। यदि त्यहाँ अनियमितता भएको छ, त्यहाँ निर्माण सामग्री कच्चा हालिएको छ, उनले वास्तवमा सरकारलाई छलेको हो भने उनलाई पनि त अनुसन्धानको दायरामा ल्याउनु पर्यो नि। र उनले अब आत्मदाहको धम्की दिएछन्। नयाँ गणेश नेपाली हुने धम्की दिएछन्। तर अब यो एक हिसाबले भन्नुपर्दा यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान चाहिँ हुनुपर्छ। हजुर जस्तै अहिले अब हामी यही समसामयिक विषयलाई लिएर कुरा गरिरहँदाखेरि होइन, कतिपय ठाउँमा बालबालिकाहरूलाई चाहिँ एउटा उपचारको क्रममा धामी झाँक्रीहरूले कुटपिट गरिरहनु भएको भन्ने कुराहरू पनि आइरहेको छ है। अनि एकजना माताजीसँग वेदिकाजीको अलिकति टक्राव जस्तो पनि परेको रहेछ। मैले चाहिँ धेरैजना माताहरूको आवाजहरू उठाएँ होइन, उहाँहरूले गल्ती गर्नुभएको छ भने सुध्रिनुहोस् भने, तर उहाँहरूले म माथि खन्निनु भयो मेरो कपडालाई लिएर भन्ने कुरा गर्नुभएको छ अङ्कल आन्टी भन्दै। कसरी हेर्नु भएको छ? अब यो राधिका दासी र वेदिका केसीको लडाइँ अहिले अस्थायी युद्ध विराम भएको हो कि स्थायी हो मलाई थाहा छैन। सुरुमा राधिका दासीले स्टन्ट गरिन् होइन। उनी वास्तवमा श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव नजाऊ कृष्णजी नजाऊ कृष्णजी हामीलाई वृन्दावनमा छोडेर नजाऊ कृष्णजी टाइपको भजन गाउने भजन गायिका हुन्। उनले शास्त्री पनि गरेका छैनन्, आचार्य पनि गरेका छैनन्, उनी कुनै पारङ्गत पनि होइनन् भन्ने हिसाबले कुरा आयो। अब पछि के कुरा आयो भने अब वास्तवमा साइबर क्राइमको केस आएर उनी झन्डै एक दिन हिरासतमा बसिन् वेदिका। अब उनी पोसाक पनि त्यस्तै लगाउँछिन्। यी कोही पनि तपाईँको त्रिकालदर्शी होइनन्। यिनीहरूले आचार्य पनि गरेका छैनन्, शास्त्री पनि गरेका छैनन्। यिनीहरूको जुदाई भनेको स्वार्थको जुदाई हो भनेर कतिले भनिरहेका छन्। राधिका दासी भजन गायिका हो। उहाँले संस्कृतका वेदका ऋचाहरू वाचन गर्न सक्छिन्, संस्कृतको श्लोक खार्न सक्छिन्। त्यस कारणले गर्दाखेरि भजन गायिका हो। अब पुराण कथा वाचक हो। त्यसको लागि शास्त्री गर्नु पर्यो, आचार्य गर्नु पर्यो, पारङ्गत हुनु पर्यो भन्ने कुरा आएको छ। अब यो माता झाँक्री तान्त्रिकहरूको पशुपतिमा लडाइँ परेको हाहाकार भएको पनि आउँछ। को माता हो, को तान्त्रिक हो, को झाँक्री हो, या विचित्रको अवस्था छ। ढ्याङ्ग्रो ठोक्दैमा त्यसलाई झाँक्री भन्ने कि नभन्ने। अनि माता भने के हो? माता त हामीले हाम्रो घरको आमालाई भन्छौँ। अब यो अवस्था चाहिँ अहिले देखिएको छ। हजुर अहिले कृष्ण बहादुर एकजना दमाई जो उहाँले यहाँ पशुपतिमा नि आएर प्रवचन भन्नुभएको छ नि होइन, उहाँले चाहिँ अब अहिले कर्मकाण्ड चाहिँ गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लागेको छ? होइन, वेदमा जातीय छुवाछुत छैन। यो पछि वर्णाश्रम व्यवस्था कायम गरेपछि जातीय छुवाछुत प्रथा हालियो। त फलाना जात म तिलाना जात। अब हामी 4 वर्ण 36 जात भन्थ्यौँ। बाहुन क्षेत्री वैश्य शूद्र। अब जात 36वटा थियो, अहिले त 100 जातहरू छ। वर्ण त त्यही 4वटा हो होइन। तर ब्राह्मणको मात्रै ठेकदारी, अरूको होइन भन्ने कुरो यो मिथकीय कुरा हो। यो पछि ल्याइएको कुरा हो भन्ने छ।
अब उहाँले चाहिँ एउटा आचार्य गर्नुभयो, संस्कृतमा निपुण प्रवीण हुनुहुन्छ, उहाँ राम्रो कथा वाचन गर्नुहुन्छ, त्यसकारण उहाँले यहाँ वाचन गर्दै हुनुहुन्छ। अब ठिक छ, उहाँलाई प्रोत्साहित गरौँ, स्याबास दिउँ। हस्, समय दिनुभयो, धन्यवाद। ल थ्याङ्क यू सो मच।